मेरो श्रीमानले आमालाई यति मिस गर्ने कि आमासँग टाढा बस्दाको उहाँको त्यो कमी आमालाई मिस गरेको देख्दा यस्तो नराम्रो लाग्थ्यो, यस्तो दुःख लाग्थ्यो। अनि उहाँको भावलाई बुझेर मैले 2-4 शब्द लेखेँ र यो चाहिँ म मेरो श्रीमानलाई अनि जो चाहिँ विदेशमा बसेर आफ्नो आमालाई, आफ्नो परिवारलाई मिस गरिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ डेडिकेट गर्न चाहन्छु है। हे आमा, यो प्राण तिमीतिर सधैँ साथको सपारी छु नि, पार्दिन कमी केही जहाँ भए पनि यो प्राण छ उन्जेली। बलियो रुखमा त्यो जरा तिमी हौ, तिम्रै त हो नि देना, बालाखा पनमा ताता तुते गर्या सम्झन्छु प्रत्येक क्षण। थियो कस्तो ममता गहिरो क्षमता, लगायो शक्ति कति, गुनासो नगरी लाड प्यार दिई हुर्कायो सबलाई उति। सन्तान घरभर अभाव कति थियो, बिर्सियो उनलाई हेरी, सपना सिद्धियो वैस जवान गयो सन्तान उकास्दाखेरि। बाँडेर ममता बराबरी गरी हुर्कायो 10औं जना, वृद्धावस्था हुँदा उमेर सकिँदा सन्तान पुगे 4 कुना। पिड्न ल्याउ कति नि यो छोरा बाँकी छ, व्यवहार मिलाउँदैछु नि, बिउजिँदा तिमी साथ सिरानी तिमी कहाँ म राख्न आउँदैछु नि। हिजो थिएँ बालखा आज भैँसायो छ एक दिन बुढो हुनी, जे कर्म गर्छु फेरि घुमी फिरी त्यही मैले भोग्नु छ नि। यो धरती आउँदा आँखा खोल्दा थियो तिम्रो काखको भर, थियो स्वर्ग त्यही काख यो मनले भन्छ तिमी नै हौ ईश्वर। यो धरती आउँदा आँखा खोल्दा थियो तिम्रो काखको भर, थियो स्वर्ग त्यही काख यो मनले भन्छ तिमी नै हौ ईश्वर।